So at t is equals to 0 हाम्रो यहाँ जुन चाहिँ करेन्ट फ्लो जुन चाहिँ छ त्यो के हुन्छ 0 हुन्छ सो बाउन्ड्री कन्डिसन चाहिँ at t is equals to 0 I the current is 0 so substitute गरे यहाँनिर this is 0 so minus 1 by r ln e is equals to this is also 0 so the integration constant c1 is minus 1 by r ln e so I will substitute this c1 here त्यो गर्दा फेरि minus 1 by r ln e minus ir is equals to t by l minus 1 by r ln e अब यसलाई म लेफ्ट साइडमा लान्छु this becomes plus 1 by r ln e अनि I can take minus common from here अनि minus common लिएपछि म के गर्छु यसलाई ln e minus ir minus ln e र r पनि कमन लिन्छु र त्यसलाई म के गर्छु राइट साइडमा लिन्छु सो मैले एक दुईवटा स्टेप के गर्छु एकैतालमा गर्दैछु याद गर्नु है ल सो यहाँनिर ln e minus ir divided by ln e थियो so log m minus n log m minus log n भनेको log m upon n is equals to यो माइनस कमन लेख्थ्यो माइनस माइनस यहाँ जान्छ 1 by r थियो हैन यहाँनिर r थियो r यता हुन्छ यहाँनिर t थियो by अर्को के थियो यहाँनिर l थियो राइट l थियो यहाँनिर सो दिस इज l यहाँनिर के छ l सो यो भयो हाम्रो एउटा इक्वेसन हुन्छ अब यहाँनिर के छ भन्दा फेरि चाहिँ ln e minus ir upon e अब यसको के हुन्छ भन्दा फेरि चाहिँ यहाँनिर यसलाई हामीले के लेख्न सक्छौं भन्दा फेरि चाहिँ सो log of x is equals to y छ भने यो के हुन्छ भन्दा फेरि चाहिँ x equals to exponential y हुन्छ सो सेम यहाँ पनि अप्लाई हुन्छ natural log of this thing is equals to minus r upon lt so this thing is equals to exponential of your right hand side मा जति छ r upon lt अब यहाँनिर यसलाई ब्रेक डाउन गरे भने यहाँ 1 हुन्छ this becomes 1 minus 1 I r upon l is equals to exponential minus r by lt so के गर्छु भन्दा फेरि चाहिँ म यहाँनिर रिअरेन्ज गर्छु यसलाई यतापछि अनि म फेरि त्यसलाई होल यताबाट उता गर्छु सो यो चाहिँ it will look something okay like this okay अब I is equals to l right hand side मा लैजाउँ l by r 1 minus exponential minus r upon l t okay so यहाँनिर यो भयो हाम्रो ओके यहाँनिर मैले सानो मिस्टेक गरेछु यहाँनिर e लेख्नु पर्थ्यो यहाँनिर r सरी l लेखिरहेछु यहाँनिर 1 minus I r by e हुन्थ्यो I am very sorry so यहाँ हुन्छ यहाँनिर this is e by r अब यो चाहिँ हाम्रो भयो करेन्ट को एक्सप्रेसन हो जुन चाहिँ ट्रान्जिएन्ट रेस्पोन्स थियो त्यसको एक्सप्रेसन चाहिँ के छ यहाँ I छ सो I can write I as a function of t so यसलाई म यसरी लेख्दा पनि सक्छु लेख्नु पनि सक्छु r by l t ठीक छ अब यो भयो हाम्रो ट्रान्जिएन्ट रेस्पोन्स हो अब यसमा के गर्छु भन्दा फेरि चाहिँ अब मैले अघि भनेको थिएँ जुन चाहिँ स्टेडी स्टेट रेस्पोन्स चाहिँ केसको लागि भन्दा फेरि चाहिँ for t tends to infinity हैन सो when t tends to infinity त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ करेन्ट हुन्छ त्यसलाई चाहिँ मैले भनेको थियो जुन चाहिँ रेस्पोन्स हुन्छ त्यसलाई चाहिँ स्टेडी स्टेट रेस्पोन्स भन्छ भनेर भनेको थियो सो as t tends to infinity हैन सो हाम्रो जुन चाहिँ स्टेडी स्टेट रेस्पोन्स चाहिँ कति हुन्छ अरे अब त्यो चाहिँ कति हुन्छ चाहिँ यहाँ करेन्ट कति हुन्छ त्यो हेर्नुपर्छ I tends to so यहाँनिर I of t tends to यहाँनिर let us put t infinity यहाँनिर t infinite लाउँदा फेरि के हुन्छ भन्दा फेरि चाहिँ यो एक्सपोनेन्शियल अफ नेगेटिभ इन्फाइनाइट हुन्छ नेगेटिभ इन्फाइनाइट के हुन्छ 1 upon इन्फाइनाइट हुन्छ सो 1 upon इन्फाइनाइट भनेको 0 हुन्छ सो एनीथिङ डिवाइडेड बाइ इन्फिनिटी 0 सो यहाँनिर जुन चाहिँ I कति हुन्छ I becomes e by r हुन्छ सो यो जुन चाहिँ करेन्ट छ जुन चाहिँ e by r छ यसलाई चाहिँ हामीले के लेख्छु IS लेख्छु बुझिन यो चाहिँ हाम्रो के भयो स्टेडी स्टेट रेस्पोन्स भयो बुझिन सो as t tends to infinity I tends to e by r which is steady state response IS हो बुझिन therefore the transient response अब transient response is अब अघि मैले के भनेको transient response IT लाई कसरी लेख्न सक्छु IT is part of यो I को पार्ट हो हैन एक्सेप्ट कुन चाहिँ एक्सेप्ट स्टेडी स्टेट रेस्पोन्स सो दिस इज I भनेको हाम्रो कति छ e by r
1 minus exponential minus r by l t minus यहाँनिर is भनेको e by r. अब यो र यहाँनिर ब्र्याकेट ओपन गरेर भने यहाँ यो अगाडिको पार्ट र यो क्यान्सल हुन्छ. सो जुन चाहिँ it हुन्छ ट्रान्जिएन्ट रेस्पोन्स त्यो चाहिँ कति मात्रै हुन्छ भने चाहिँ e by r एक्सपोनेन्शियल माइनस r by l t अनि यहाँनिर नेगेटिभ साइन पनि छ. सो यो पनि हुन्छ. सो यो चाहिँ भयो हाम्रो ट्रान्जिएन्ट रेस्पोन्स. ओके, सो ट्रान्जिएन्ट रेस्पोन्स चाहिँ के हो हाम्रो it. अघि मैले अन्त फेरि फर्स्टमा के भनेको थिएँ भने चाहिँ फर डिसिपेटिभ सर्किट, जुन चाहिँ डिसिपेटिभ सर्किट छ जस्तै हाम्रो अगाडिको जुन चाहिँ यो सर्किट छ यो सर्किटमा के हुन्छ, यो चाहिँ हाम्रो एउटा डिसिपेटिभ सर्किट भयो. फर इक्जाम्पल यहाँनिर जुन चाहिँ रेजिस्टेन्स छ यो रेजिस्टेन्समा के हुन्छ, सरी रेजिस्टेन्समा के हुन्छ, जुल हिटले गर्दाखेरि यहाँनिर के हुन्छ, एनर्जी लस हुन्छ, यहाँ पनि लस हुन्छ. सो यस्तो खालको सर्किटमा के हुन्छ भन्दा जुन चाहिँ ट्रान्जिएन्ट करेन्ट के हुन्छ भने चाहिँ विल बिकम जिरो विथ द प्यासेज अफ टाइम. ओके, सो डिके हुन्छ होइन. सो डिके टुवर्ड्स जिरो विथ द प्यासेज अफ टाइम. अब त्यो हामीले कसरी देख्न सक्छ नि यहाँनिर हेर. सो यहाँनिर टी मैले इन्फाइनाइट गरेँ भने के हुन्छ, एस टी टेन्स टु इन्फिनिटी. यो म चाहिँ फेरि ट्रान्जिएन्ट करेन्टको बात गर्दैछु ल. सो यो कुरा गर्दैछु आईको आइटी अघि आईको कुरा गर्दै थियो है. आई चाहिँ के गर्छ फर इन्फाइनाइट टाइमको लागि के हुन्छ आइएस हुन्छ, स्टेट रेस्पोन्स हुन्छ. यहाँनिर जुन चाहिँ हाम्रो ट्रान्जिएन्ट रेस्पोन्स छ है, ट्रान्जिएन्ट रेस्पोन्स चाहिँ के हुन्छ हाम्रो फर इन्फाइनाइट टाइमको लागि के हुन्छ, यहाँनिर टी इन्फिनिटी ल्यायो भने दिस बिकम्स आइटी विल टेन्स टु जिरो. सो आइटी चाहिँ के हुन्छ, जिरो हुन्छ. बुझ्दैछ? ओके, अब हामी के गरौँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ मैले आई जुन चाहिँ क्यालकुलेट गर्यो यो अब ग्राफिकली हेरौँ कसरी हुन्छ भनेर. सो यसको ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ यस्तो हुन्छ. सो यहाँ मेरो रेस्पोन्स भयो. ओके, आई अनि दिस इज टाइम. अब यहाँनिर मेरो के छ भन्दाखेरि चाहिँ करेन्ट के हुन्छ, यो एक्सपोनेन्शियली के हुन्छ, इन्क्रिज हुन्छ. बुझेन? सो फर इक्जाम्पल यहाँनिर लेटेस्ट पुट टी इक्वल्स टु जिरो. टी जिरो हुँदाखेरि के हुन्छ, यो एक्सपोनेन्शियल पार्ट एनिथिङ टु द पावर जिरो इज जिरो, सरी वान, अनि वान माइनस वान जिरो हुन्छ. ओके, सो आई फर्स्टमा के हुन्छ, जिरो हुन्छ, अनि के हुन्छ एक्सपोनेन्शियली के हुन्छ, इन्क्रिज हुन्छ. ओके, इन्क्रिज हुन्छ र स्टेडी स्टेटमा मैले के भने एस टी टेन्स टु इन्फिनिटी, इन्फाइनाइट टाइम टी टेन्स टु इन्फिनिटीमा के हुन्छ, आई के हुन्छ, आई बिकम आइएस हो. सो स्टेडी स्टेट रेस्पोन्स पुग्छ. सो तिमीहरूको के हुन्छ भन्दाखेरि चाहिँ सपोज यो चाहिँ यसको स्टेडी स्टेट, यो लाइन जुन चाहिँ मैले ड्र गर्दैछु इन डटेड लाइन, इफ दिस इज द स्टेडी स्टेट रेस्पोन्स विच इज आइएस होइन, यो चाहिँ हाम्रो यो आई एक्सिस हो. यहाँ आइएस भनेको स्टेडी स्टेट रेस्पोन्स हो. आइएस भनेको हाम्रो कति छ, ई अपन आर छ. यो चाहिँ फेरि स्टेडी स्टेट रेस्पोन्स हो भने चाहिँ सो मेरो जुन चाहिँ करेन्ट जुन चाहिँ छ ट्रान्जिएन्ट रेस्पोन्स छ त्यो चाहिँ कसरी इन्क्रिज हुन्छ, करेन्ट जुन चाहिँ छ त्यो चाहिँ यसरी इन्क्रिज हुन्छ र यो चाहिँ भयो हाम्रो करेन्टको रिप्रेजेन्टेसन ग्राफिकल्ली ई बाई आर 1 माइनस एक्सपोनेन्शियल माइनस आर बाई एल टी. ठिक छ? सो यो भयो. अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हेर, अब यहाँनिर हाम्रो यो जुन चाहिँ एक्सपोनेन्शियल टर्ममा जुन चाहिँ आर बाई एल छ होइन. सो यसमा आर बाई एल छ होइन, यहाँनिर एल बाई आर, आर बाई एलको जुन चाहिँ अपोजिट छ द्याट इज एल बाई आर. यसलाई चाहिँ हामीले के भन्छ, के लेख्छ भन्छ, यसलाई टाउ लेख्छ. बुझेन? सो टाउ लेख्छ. यो टाउको नाम चाहिँ के हो भन्दा दिस इज टाइम कन्स्टेन्ट. यसलाई हामीले के भन्छौँ, टाइम कन्स्टेन्ट भनेर भन्छ. बुझ्दैछ? सो यहाँनिर जुन चाहिँ एक्सपोनेन्शियल पार्टमा जुन चाहिँ टीको अगाडि जुन चाहिँ टर्म देख्दैछ होइन, त्यसको रेसिप्रोकल हामीले के भन्छ, टाइम कन्स्टेन्ट भन्छ. ओके, सो टाइम कन्स्टेन्ट भन्छ. अब टाइम कन्स्टेन्टको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ हेर, सो when t इक्वल्स टाउ. बुझेन? सो जब चाहिँ टी जुन चाहिँ जब चाहिँ टाइम टी के हुन्छ, टाइम कन्स्टेन्टको बराबर हुन्छ. बुझेन? सो भन्नुको मतलब चाहिँ when t इक्वल्स टाउ मिनिङ when t इक्वल्स एल बाई आर. बुझेन? एल बाई आर हुँदाखेरि के हुन्छ, यहाँ टी मैले एल बाई आर हाल्यो भने के हुन्छ, यो एक्सपोनेन्शियल माइनस वान हुन्छ होइन. सो एक्सपोनेन्शियल माइनस वान हुन्छ. एट द्याट टाइम तिमीहरूको यो जुन चाहिँ छ करेन्ट छ, दिस करेन्ट विल बिकम दिस करेन्ट है एट when t इक्वल्स टाउ द्याट इज टी इज इक्वल्स टु एल बाई आर. जुन चाहिँ आई छ दिस आइटी इट विल बिकम 0.63 टाइम्स अफ आइएस. जुन चाहिँ यो आइएस छ नि, यो आइएसको 0.63 टाइम्स और 63% हुन्छ आइएसको. बुझेन? सो टाइम कन्स्टेन्टमा एट टी इज इक्वल्स टु टाउ होइन. जब चाहिँ टाइम जुन चाहिँ छ त्यो चाहिँ टाइम कन्स्टेन्टसँग इक्वल हुन्छ. टाइम कन्स्टेन्ट भनेको कति हो, एल बाई आर
है त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ करेन्ट छ त्यो करेन्ट चाहिँ के हुन्छ 63% अफ आइएस यो आइएस जति पनि छ हैन जुन चाहिँ स्टेडी स्टेट रेस्पोन्स छ त्यसको 63% के हुन्छ भएर जान्छ र है र अब यहाँ देखौं म तिमीलाई ग्राफिकली देखाउँछु सो यो चाहिँ 63% फर सपोज यो जुन चाहिँ छ यो पोइन्ट है करेन्टमा यो मैले देखेको छु यो चाहिँ 0.63 अफ आइएस हो नि यो यति करेन्ट पुग्नुको लागि चाहिँ कति टाइम लाग्छ भन्दा फेरि चाहिँ यो सर्किटमा हाम्रो सिरिज एलआर सर्किटमा यो टाइम चाहिँ यति लाग्छ हैन यो टाइम यति लाग्छ यो त्यो टाइम चाहिँ कति हुन्छ भने चाहिँ t हो त्यो चाहिँ कति हुनुपर्छ भनेपछि l/r है व्हिच इज इक्वल टु टाइम कन्स्टेन्ट टाइम कन्स्टेन्ट जति छ त्यति टाइममा चाहिँ के हुन्छ 63% इन्क्रिज भएर जान्छ अफ व्हाट अफ द स्टेडी स्टेट रेस्पोन्स र यसलाई भन्छ हामीले टाइम कन्स्टेन्ट र यसमा हामीले हेर्यो भने यो जुन चाहिँ टाइम कन्स्टेन्ट छ यो टाइम कन्स्टेन्टले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ यो करेन्ट चाहिँ कति र्यापिडली इन्क्रिज हुन्छ बुझ्नु यो करेन्ट कतिले कति के हुन्छ कति र्यापिडली के हुन्छ इन्क्रिज हुन्छ त्यसको के दिन्छ मेजरमेन्ट दिन्छ बुझ्दैछ सो यो भयो हाम्रो टाइम कन्स्टेन्ट ओके अब मैले भनेको छु टाइम कन्स्टेन्टले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ मेजरमेन्ट हैन अफ र्यापिडिटी है केसको र्यापिडिटी भने चाहिँ यो जुन चाहिँ फाइनल स्टेट छ फाइनल स्टेट हैन कति छिटो अनि कति ढिलो पुग्छ हैन त्यसको के दिन्छ मेजरमेन्ट दिन्छ टाइम कन्स्टेन्टले यो टाइम कन्स्टेन्ट जुन चाहिँ छ टाउ छ यो टाउ है जति बेसी भयो हैन जति बेसी भयो यो जुन चाहिँ फाइनल स्टेट जुन चाहिँ छ स्टेडी स्टेट पुग्नु त्यो सर्किटलाई के गर्छ त्यति टाइम लाग्छ जति कम्ती भयो त्यति छिटो के गर्छ स्टेडी स्टेट के गर्छ अटेन गर्छ यो हाम्रो एलआर सर्किट अब हामीले करेन्टको देखिहाल्यो है सो रेस्पोन्स देखिहाल्यो अब हामीले के हेरौँ भन्दाखेरि चाहिँ भोल्टेज हेरौँ सो टाइम डिपेन्डेन्स अफ भोल्टेज अब जुन चाहिँ हाम्रो भोल्टेज छ यो सर्किटमा हैन सो भोल्टेज पनि के गर्छ भ्यारी हुन्छ विथ रेस्पेक्ट टु टाइम सो भोल्टेज कसरी भ्यारी हुन्छ त्यो हेरौँ सो यहाँनिर पहिला भोल्टेज अक्रस द रेजिस्टेन्स VR सो VR अफ t इज नथिङ बट IR हैन सो IA भनेको कति थियो भन्दाखेरि चाहिँ E/R 1 माइनस एक्सपोनेन्शियल माइनस R by LT है so this is I into R so R gets cancelled and E 1 minus exponential minus R by LT okay यो चाहिँ भयो हाम्रो भोल्टेज अक्रस द रेजिस्टेन्स सो जुन चाहिँ भोल्टेज ड्रप छ हाम्रो रेजिस्टेन्समा त्यो चाहिँ हुन्छ यति ओके अब जुन चाहिँ हाम्रो इन्डक्टेन्स छ अब इन्डक्टेन्समा कति भोल्टेज ड्रप हुन्छ भन्दा त्यो चाहिँ अब हाम्रो के थियो फर्स्टमा VR T plus VL T is equal to के थियो हाम्रो E थियो हैन यो किर्चोफ्स भोल्टेज लबाट अब यहाँबाट हाम्रो V of LT भने के हुन्छ दिस इज E minus V of RT सो E minus V of RT भनेको E 1 minus exponential minus R by LT सो यहाँनिर ब्र्याकेट ओपन गरे भने यो E minus E हुन्छ सो क्यान्सल हुन्छ रिमेनिङ कति हुन्छ माइनस अफ माइनस प्लस सरी V of LT and this is exponential minus R by LT so यो चाहिँ हाम्रो भयो भोल्टेज अक्रस द इन्डक्टेन्स है सो त्यसको हामीले जुन चाहिँ एक्सप्रेसन छ एक्सप्रेसन पायो अब हामीले के गर्छौँ ग्राफिकल रिप्रेजेन्टेसन हेरौँ सो ग्राफिकल्ली कसरी हुन्छ भन्दाखेरि चाहिँ सो यो मेरो y एक्सिस x एक्सिस यहाँनिर टाइम एक्सिस हो यहाँनिर के छ हाम्रो भोल्टेज ओके सो भोल्टेज हाम्रो VR अनि VL अब एउटा VR र VL कसरी भेरी हुन्छ अब यहाँनिर हेरौँ अब जुन चाहिँ VR छ यहाँ VR छ VR एट t इज 0 के हुन्छ t इज 0 यो 0 यो 1 हुन्छ सो 1 minus 1 0 हुन्छ सो VR एट t इज 0 के हुन्छ 0 हुन्छ हैन र के हुन्छ एक्सपोनेन्शियली के हुन्छ इन्क्रिज हुन्छ हाम्रो जुन चाहिँ VR अफ LT छ दैट इज भोल्टेज ड्रप अक्रस द इन्डक्टर त्यो के हुन्छ एट t इज 0 के हुन्छ यो जुन चाहिँ छ t0 हाल्यो भने एक्सपोनेन्शियल एनीथिङ पुट टु द पावर 0 भनेको 1 हुन्छ सो t0 हाम्रो जुन चाहिँ VL छ त्यो चाहिँ के हुन्छ E हुन्छ सो यो चाहिँ E भयो भने E हो है सो अब हाम्रो जुन चाहिँ VL छ त्यो चाहिँ के हुन्छ फर्स्ट एट t0 के हुन्छ E हुन्छ देन के हुन्छ टाइम इन्क्रिज हुनु थालेपछि के हुन्छ यो एक्सपोनेन्शियली के हुन्छ डिक्रिज हुन्छ सो यसरी एक्सपोनेन्शियली के हुन्छ डिक्रिज हुन्छ सो यो चाहिँ हाम्रो के हो VL को कर्भ हो र VR चाहिँ के हुन्छ एट t 0 छ र के हुन्छ एक्सपोनेन्शियली के हुन्छ इन्क्रिज हुन्छ यसरी ठीक छ सो यो चाहिँ के हो भेरिएसन अफ व्हाट द भोल्टेज हैन विथ रेस्पेक्ट टु टाइम यो भोल्टेज के हो अक्रस यो हाम्रो V
R across the resistor यो हाम्रो across the inductor यसरी vary गर्छ बुझ्यो सो यो चाहिँ हाम्रो भयो भोल्टेज ओके अब यसमा म फेरि एउटा टाइम कन्स्टेन्ट को सानो कुरा भनिदिहाल्छु सो यहाँनिर मेरो करेन्ट छ करेन्ट को मैले एक्सप्रेसन पाएको छु यहाँ छ सो मैले यसलाई करेन्टलाई डिफरेन्शिएट गरेर विथ रिस्पेक्ट टु टाइम करेन्टलाई मैले विथ टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गरेँ भने if I calculate di dt so यो चाहिँ हाम्रो के हो स्लोप हो दिस इज स्लोप अफ द कर्व हैन सो यो जुन चाहिँ कर्व छ यो कर्वको के हो स्लोप हो di dt भनेको सो मैले di dt दैट इज द स्लोप अफ दिस कर्व एट t = 0 फाइन्ड गरे भने हैन फाइन्ड गरे रे अनि फाइन्ड गरे भने त्यहाँदेखि मैले यसलाई के गरे प्लट गरे रे यो ग्राफमा प्लट गरे भने त्यो चाहिँ के हुन्छ भन्दा फेरि चाहिँ त्यो चाहिँ यहाँनिर यस्तो खालको जान्छ त्यो चाहिँ यहाँबाट जुन चाहिँ यसरी जान्छ यो चाहिँ के हो द स्लोप अफ दिस कर्व यसको कर्व एट t = 0 जुन चाहिँ स्लोप छ है त्यो चाहिँ यहाँबाट यसरी जान्छ र कहाँ इन्टरसेक्ट हुन्छ भन्दा फेरि चाहिँ यो पोइन्ट यो जुन चाहिँ आइएस को जुन चाहिँ लाइन छ त्यसको यो पोइन्टमा इन्टरसेक्ट हुन्छ जुन चाहिँ कहाँ छ हाम्रो t = टाउ यो पोइन्टमा के गर्छ हाम्रो इन्टरसेक्ट गर्छ सो यहाँबाट हामीले टाउ जुन चाहिँ छ टाउ भनेको हाम्रो टाइम कन्स्टेन्ट छ त्यो टाइम कन्स्टेन्टलाई चाहिँ हामीले के पनि कसरी पनि डिफाइन गर्न सक्छौँ भन्दा फेरि चाहिँ यो टाइम कन्स्टेन्टलाई चाहिँ हामीले के डिफाइन गर्न सक्छौँ भन्दा चाहिँ यो टाइम कन्स्टेन्ट है कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई एउटा टाइम हैन टाइम एउटा टाइम हैन जुन चाहिँ के हो हामीले जस्तै इनिशियल स्टेटमा हाम्रो जुन चाहिँ करेन्टलाई अब करेन्ट पहिला इनिशियल स्टेटमा यो रेटमा के गर्छ इन्क्रिज हुँदैछ सपोज मैले त्यही रेटमा इन्क्रिज गरेको भए है जस्तै जुन चाहिँ यो स्ट्रेट लाइनमा जान्छ है यो स्ट्रेट लाइनमा जान्छ यो चाहिँ के हुन्थ्यो यो जुन चाहिँ हाम्रो स्टेडी स्टेट थियो त्यो चाहिँ कुन चाहिँ टाइममा अटेन गर्थ्यो भन्दा चाहिँ यो जुन चाहिँ टाइम कन्स्टेन्ट छ यो टाइममा चाहिँ के गर्थ्यो अटेन गर्थ्यो बुझेन सो यो चाहिँ हाम्रो di dt बाट मैले के गरेको टाइम कन्स्टेन्टलाई डिफाइन गरेको हो और अर्को हैन भने चाहिँ के गर्छ र्यापिडिटी के गर्छ मेजर गर्छ हैन अन्त यो टाइम कन्स्टेन्टमा हाम्रो के हुन्छ भन्दा फेरि चाहिँ यो जुन चाहिँ करेन्ट छ हैन सो इट बिकम्स 63% अफ द स्टेडी स्टेट रेस्पोन्स बुझ्दैछ सो यो भयो हाम्रो ग्रोथ अफ करेन्ट र हामीले मैले अलिकति अगाडि स्पेसिफिकली भन्नु बिर्सेछ यो सिरिज आरएल सर्किटमा हामीले के मा चाहिँ के परेको हामीले ग्रोथ अफ करेन्ट परेको सो करेन्ट कसरी इन्क्रिज हुन्छ त्यो परेको सो त्यसमा हामीले करेन्ट कसरी इन्क्रिज हुन्छ त्यो देख्यौ हामीले हैन यहाँबाट हामीले टाइम कन्स्टेन्ट हेर्यौ अनि त्यसको बादमा हामीले भोल्टेजको भेरिएसन पनि हेर्यौ अब नेक्स्टमा चाहिँ हामीले के पर्छ भन्दा चाहिँ डिके अफ करेन्ट पर्छ सो सेम आरएल सर्किट हो डिके अफ करेन्ट इन आरएल सर्किट अब डिके अफ करेन्टमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सो फर्स्टमा चाहिँ हामीले के छ भन्दा चाहिँ सेम हाम्रो जुन चाहिँ छ सेम सर्किट हो रेजिस्टेन्स आर यसमा हामीले के गरेको छ इन्डक्टर एल कनेक्ट गरेको छ ठीक छ सो यहाँबाट हाम्रो पोटेन्शियल छ र यहाँनिर के गरेको छु मैले स्विच पनि कनेक्ट गरेको छु स्विच के कनेक्ट गरेको छु अब यसमा चाहिँ हामीले के गरेको छ भन्दा चाहिँ अघि यसलाई मैले स्विच क्लोज गरेँ यसलाई स्विच के गरेँ क्लोज गर्यो है क्लोज गरेँ एट t = 0 त्यहाँदेखि क्लोज गरेपछि के हुन्छ यहाँबाट करेन्ट फ्लो हुन्छ है करेन्ट फ्लो हुन्छ अब करेन्ट फ्लो भएर चाहिँ मैले के गरेर हेर्छु यहाँबाट चाहिँ करेन्ट फ्लो हुन्छ हैन सो करेन्ट फ्लो गरेर चाहिँ यसले के गर्छ यो करेन्ट चाहिँ के गर्छ स्टेडी स्टेट अटेन गरेर करेन्टले अब अटेन गरेपछि चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ अटेन गरेपछि चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ यहाँनिर अर्को हामीले सानो यसलाई यताबाट पनि कनेक्ट गरेको हुन्छ हो सो कनेक्ट गरेको हुन्छ यहाँनिर स्विच यसलाई मैले k1 भने नि यहाँनिर स्विच k2 दुईटा स्विच के गरेको हुन्छु हालेको हुन्छु हो अब म के गर्छु भन्दाखेरि चाहिँ सो यसलाई म नाम दिन्छु a b c d भनेर नाम दिन्छु ओके मैले के गर्छु फर्स्टमा मैले यो स्विच क्लोज गर्छु क्लोज गरे भने यहाँ करेन्ट फ्लो हुन्छ करेन्ट फ्लो भएपछि यहाँनिर यो स्विच चाहिँ मेरो अहिले ओपन छ यो क्लोज गरे यो ओपन छ यो क्लोज गरे गर्दाखेरि यहाँनिर करेन्ट फ्लो हुन्छ करेन्ट फ्लो गरेपछि के हुन्छ स्टेडी स्टेट अटेन गर्छ आई के हुन्छ आई बिकम्स आइएस हुन्छ स्टेडी स्टेट भन्छ है स्टेडी स्टेट रेस्पोन्स हुन्छ र जब चाहिँ स्टेडी स्टेट रेस्पोन्स पुग्छ त्यति बेला चाहिँ म के गर्छु साइमल्टेनियसली के गर्छु यो जुन चाहिँ स्विच k1 छ k1 लाई म के गर्छु ओपन गर्छु अनि k2 लाई म के गर्छु क्लोज गर्छु बुझ्दैछ नि सो k1 लाई के गर्छु म यसलाई ओपन गर्छु ओपन गर्दाखेरि यो सर्किट के हुन्छ ब्रेक हुन्छ र यसलाई क्लोज गर्दा यो सर्किट के हुन्छ कम्प्लिट हुन्छ र त्यति बेला चाहिँ के हुन्छ भने जुन चाहिँ स्टेडी स्टेट जुन चाहिँ करेन्ट थियो आइएस थियो त्यो चाहिँ अब यो सर्किटमा जुन चाहिँ ए बी सी डी जुन चाहिँ छ यो लुपमा के हुन्छ फ्लो हुनु
थाल्छ बुझेन सो एट t इक्वल्स टु 0 चाहिँ म के गर्छु भन्दा चाहिँ एट t इक्वल्स टु 0 मा चाहिँ यो k1 लाई चाहिँ म के गर्छु k1 लाई चाहिँ म के गर्छु ओपन गर्छु बुझ्नु यो चार्ज गरिसकेको बादमा सरी चार्ज गरेको त हैन एक्ज्याक्टली हैन स्टेट अटेन गरेको बादमा चाहिँ हैन सो k1 लाई म के गर्छु ओपन गर्छु साइमल्टेनियसली र k2 लाई के गर्छु म क्लोज गर्छु बुझेन स्टेट अटेन गरेको बादमा चाहिँ साइमल्टेनियसली k1 लाई ओपन गर्छु k2 लाई के गर्छु क्लोज गर्छु त्यतिबेला यो एबीसीडी यो लुपमा के हुन्छ हाम्रो करेन्ट फ्लो हुन्छ र त्यतिबेला चाहिँ के हुन्छ भन्दा चाहिँ करेन्ट के हुन्छ अब यहाँनिर तिमीहरुको कुनै एक्सटर्नल सोर्स छैन यहाँ त एक्सटर्नल सोर्स छ यहाँनिर कुनै एक्सटर्नल सोर्स छैन यहाँनिर करेन्टलाई ड्राइभ गर्नको लागि त्यतिबेला चाहिँ यो जुन चाहिँ स्टेडी स्टेट पढेको जुन चाहिँ करेन्ट थियो यो चाहिँ के हुन्छ डीके अर डिक्लाइन हुन्छ बुझ्दै छैन डिक्लाइन हुन्छ अब यहाँनिर हामीले फेरि सेम किर्चफ्स करेन्ट ल अप्लाई गर्छ यहाँनिर जस्तै यहाँनिर भोल्टेज ड्रप कति हुन्छ हाम्रो भिआर हुन्छ अक्रस दिस रेजिस्टर हैन सो अर्को के हुन्छ हाम्रो यहाँनिर हाम्रो भिएल हुन्छ अक्रस द इन्डक्टर अब यसको जुन चाहिँ छ सम चाहिँ के हुन्छ 0 हुन्छ किनभने यहाँनिर कुनै एक्सटर्नल छैन हाम्रो हैन सो एक्सटर्नल पोटेन्शियल छैन सो अब किर्चफ्स करेन्ट लबाट यो भोल्टेज लबाट यो छ अब यहाँबाट चाहिँ हामीले के गर्छौं भन्दा फेरि चाहिँ करेन्ट कुन चाहिँ रेटमा के हुन्छ डीके हुन्छ त्यो क्याल्कुलेट गर्छु बुझ्दैन सो यो चाहिँ तिमीहरुले घरमा क्याल्कुलेट गर्नु यसको ग्राफहरु ड्रा गर्नु कसरी भ्यारी हुन्छ करेन्ट हैन कसरी डीके हुन्छ ओके यहाँ पनि हामीले कन्स्टेन्ट जुन चाहिँ टाइम कन्स्टेन्ट छ टाइम कन्स्टेन्ट क्याल्कुलेट गर्नुपर्छ यसमा चाहिँ फेरि टाइम कन्स्टेन्टको डेफिनेसन अलिकति फाल्टो हुन्छ बुझ्दैन अघि चाहिँ कतिको र्यापिडली के गर्छ करेन्ट इन्क्रिज हुन्थ्यो अनि के हुन्थ्यो जुन चाहिँ स्टेडी स्टेटको 63% हुन्थ्यो भनेर थियो हैन त्यसमा चाहिँ अलिकति फाल्टो छ डेफिनेसन त्योहरु हेर्नु सो तिमीहरुको काम चाहिँ त्यो सो आजको लागि यति नै थ्यांक यू सो मच